हेलो गाइज, वाट इज अप अनि वेलकम टु अनदर ब्लग। अनि आज ब्लग भन्दा पनि विशेष गरी मैले तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु फर दोज हु आर कन्टेन्ट क्रिएटर। अनि यो गेममा यति तपाईँहरू न्यू हुनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि हो। अनि यति तपाईँहरू न्यू होइन, यति तपाईँहरू कन्टेन्ट क्रिएटर होइन र पनि भिडियो हेर्दै हुनुहुन्छ भने हेरेर जान्नु, पाँच मिनट त भने आइ त हाल्नुभयो। अनि आई हेभ अलरेडी सेड दिस भिडियो इज फर बिगिनर्स, जो चाहिँ हाम्रो यो ब्लगिङ क्षेत्रमा नयाँ छ। अनि यदि ब्लगिङ भर्खर थाल्दैछ भने हामीले सबैभन्दा सुरुमा गर्ने गल्ती भनेकै Hey, what is going on, people? It's Vin from VTech, and today we're going to check out a bunch of essential gear for all of you people that are content creators and need to be on the go all the time. So let's dive right into it. Thing right here to hold your phone, and you got these two motors that kind of counterbalance your movement, so that way you get smooth footage all the time. So let's put my smartphone on here. Let's see how this looks. iPhone 8, Google Pixel, maybe your Samsung S8 or LG G6. Those have great cameras, you'll do just fine. So you take your smartphone, you plop it on here, and here you go. You got some professional, well, pretty professional looking video. You also have this joystick that lets you smoothly control the camera. Look at that. Ooh. केही छैन त के भयो, हामीसँग मोबाइल त छ, हामीले मोबाइलबाट पनि ब्लग गर्न सक्छौँ। हामीलाई महँगो महँगो ग्याजेट चाहिन्छ ब्लगिङको लागि भन्ने छैन, हामीले जेबाट आफ्नो लाइफस्टाइल देखाउन सक्छौँ, हाम्रो त्यही नै हो ब्लगिङ भनेकै। सो हामीले फर्स्ट मिस्टेक्स भनेकै हामीले अरूको भिडियो हेरेर आफूले पनि त्यस्तै भिडियो बनाउन खोज्छौँ, हाम्रो फर्स्ट मिस्टेक्स भनेकै त्यहीँ हुन्छ। अनि हाम्रो मिस्टेक्स टु भनेको, हाम्रो गल्ती नम्बर दुई भनेको चाहिँ के हुन्छ भने आफूले आफैसँग एक्सक्युज माग्नु हो। जस्तो कि हेलो गाइज, वाट इज अप अनि वेलकम टु माई अनदर ब्लग। अनि आज चाहिँ हामी राजारानी जाँदैछौँ, आज हाम्रो राजारानीसम्मको ब्लग हुन्छ। अनि लेट्स डु इट। स्कुटी नै स्टार्ट भएन यार, ब्लग कसरी गर्नु अब। अनि हाम्रो यो मिस्टेक्स चाहिँ मिस्टेक छैन क्या, फेरि यो चाहिँ हाम्रो एक्सक्युज हो, किनभने हामीले आफैले आफैसँग एक्सक्युज माग्यौँ यो चाहिँ। किनभने हामीले ब्लगमा हामीले राजा रानी भनौँ भनेर हामीले त्यहीँ छोडिदिउँ क्या, भन्नाले त्यो कुरा त्यहीँ छोडिदिउँ हामीले। तर हामीले त्यो कुरा हामी किन राजा रानी गएन जान सकेनौँ, हामी किन राजा रानीसम्म पुगेनौँ भन्ने कुरा हामीले त्यो ब्लगमा देखाउन सक्थ्यौँ नि त, होइन। हाम्रो हुन्छ नि यो बिगिनर्स मिस्टेकहरू भनेको चाहिँ यिनीहरू नै हो क्या, भन्नाले यो कुराहरूले चाहिँ हामीले ब्लग गर्न सक्दैनौँ क्या। त्यो कुराहरू पहिले मैले पनि गर्थेँ, हुन्छ नि कति कुराहरू एक्सक्युज माग्थेँ म आफूले आफैसँग, होइन। एक्सक्युज चाहिँ ब्लगमा माग्यो भने सक्यो क्या, न एक्सक्युज इन ब्लग क्या। लास्ट बट नट द लिस्ट क्या, यो चाहिँ हामीले आफूले आफैसँग हारेको हो क्या, हुन्छ नि हामी लुजर भएको हो क्या। हामी लुजर भयो भने ब्लग गर्न सकिँदैन क्या। जस्तो कुन कुराहरूले लुज गर्न सकिन्छ, कुन कुराले हामीले आफूले आफूलाई लुजर बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ यो कुराहरूले हो क्या। अब के गर्नु दाइ भने तपाईँ ब्लग स्लग छोडिदिनु क्या, ब्लग तपाईँको बसको बात नै होइन क्या। ब्लग गरेर तपाईँ केही गर्नु सक्नुहुँदैन, होइन, कामै छैन नि ब्लग गरेर। मान्छेको त कामै हो भन्ने क्या, मान्छेले भन्छ नै, मान्छेले भन्यो भन्दैमा हामीले त्यहीँ छोड्ने हुँदैन क्या। हामीलाई यो फिल्डमा मात्रै होइन, मान्छेले त तिमीलाई गल्ती कुराहरू त तिमी जुनसुकै फिल्डमा पनि गएर तिम्रो गल्ती भनिदिन्छ मान्छेले। हामीले सबै फिल्ड छोड्ने त होइन क्या, हामीले मान्छेले के भन्छ हामीले राम्रो कुरा सुन्ने हो, नराम्रो कुरा उडाइदिने हो क्या। हाम्रो समाजको काम भनेकै तिम्रो गल्ती कुराहरू तिम्रो फेसमा आएर भनिदिन्छ क्या। तर यदि तिमीले राम्रो गरिरहेछौ भने कहिले तिमीलाई एप्रिसिएट गर्दैन क्या त्यो मान्छेले। त्यही मान्छे हो जसले तिमीलाई एप्रिसिएट गर्दैन, त्यही मान्छेले मात्रै तिम्रो गल्ती कुराहरू भन्ने हो क्या। सो त्यो गल्ती कुराहरूलाई चाहिँ तिमीले
छोड़दिने हो अगाडि बढ्ने हो जस्तो सुकै होस् गल्तीबाटै सिकिन्छ हरेक गल्तीबाट नयाँ कुरा सिक्दै गइन्छ सो हामीले पनि अहिले हामी हुन्छ नि स्टार्टिङ फेजमा छौँ नयाँ कुरा सिक्दैछौँ यो कुराहरू चाहिँ दिमागमा राख्ने हो अगाडि बढ्ने हो अरू भनेको यस्तै हो अर्को ब्लकमा भेट्नुपर्छ अहिलेको लागि बाई।